नमस्ते सबैलाई, आज म कोरियन चलचित्र प्योर लभ यानी साँचो माया लिएर आएकी छु। यो मुभीको एन्डिङले सायद नै सबैको मन रुनेछ। मुभीको सुरुमा रेडियो स्टेसन देखाइन्छ, त्यहाँ एउटा सिल नाम गरेको केटा जो रेडियो डिजे हुन्छ, जसले पब्लिकहरूले पठाएको लेटरलाई रेडियोद्वारा सबलाई सुनाउँदै गरेको हुन्छ। सिलले एउटा लेटर पढ्छ, त्यो लेटरमा लेखेको हुन्छ, जसरी जसरी समय बितिरहेको छ यस्तो लाग्छ कि हामी हिजो मात्र भेटेका थियौँ। उनीहरूको धेरै महसुस भइरहेको छ। आज मलाई ती साथीहरूको एकदमै याद आइरहेको छ। तर आकाशमा चम्किरहेको तारा हेर्दा हेर्दै कति बेला उनीहरूसँग छुटिएँ थाहा नै भएन। र आज म त्यो गीत बजाउन अनुरोध गर्छु जुन गीत म उनीहरूसँग बसेर गाउने गर्थे, डस्ट इन द विन्ड। सिलले लेटर पठाउने मान्छेको नाम सु लेखेको देख्छ र सिल एकदम से चुप हुन्छ। त्यति बेलै 13 वर्ष अगाडिको फ्ल्यासब्याक देखाइन्छ। फ्ल्यासब्याकमा एउटा सिपमा सिल, गिल र गाई गर्मीको छुट्टीले घर फर्किँदै गरेको देखिन्छ। त्यहाँ डाँडाबाट सु पनि उनीहरू आउँदै गरेको देखेर खुसी हुँदै उनीहरूको नाम बोलाउँदै उफ्रिन्छ। उनीहरू सानैबाट मिल्ने साथीहरू हुन्छ र एक अर्कालाई भेट्न पाएर खुसी भएको हुन्छ। उनीहरू चारजना घर फर्किँदै गर्दा सिलले सुलाई बुई बोकिरहेको हुन्छ, किनभने सु सानैबाट अपाङ्गा र मजाले हिँड्न नसक्ने हुन्छ। सिलले भने सुलाई सानैबाट एकदमै मन पराएको हुन्छ। उनीहरू सुलाई पालै पालो बुई बोक्दै घर फर्किन्छन्। फेरि यता प्रेजेन्टमा सिललाई देखाइन्छ। सिलले आफ्नो पहिलेको कहानी रेडियोमा सब पब्लिकहरूलाई सुनाउँछ। फ्ल्यासब्याकमा सु घरमा हुन्छ। सुलाई गीतहरू सुन्न एकदम मन हुन्छ र घरमा गीत सुन्दै गर्दा ली पनि सुको घर मुनि उभिएर सुले सुन्दै गरेको गीत सुनिरहेको हुन्छ। अर्को दिन चारजनै साथीहरू भेला भएको हुन्छ। सु र सिल एउटा ठाउँमा बसेर कुरा गर्दै गरेको हुन्छ। सुले सिललाई मलाई धेरै ठाउँ घुम्न मन छ, तर यो खुट्टाको कारणले सायद म कहीँ जानु सक्दिनँ भन्दा सिलले चिन्ता नगर म छु नि, म तिमीलाई लान्छु भन्दै भन्छ। र एकछिनमा उनीहरू सबै बसेर के खाँदै मस्ती गरिरहेको हुन्छ। त्यति बेलै उनीहरूको ग्रुपको साथी सान आइपुग्छ। सान म्याराथन रनर हुन्छ, त्यही भएर उसको खुट्टा मड्केको हुन्छ, तर उसले त्यो चाँडै ठिक हुन्छ भनेर भन्छ। उनीहरू पाँचजना सानैबाट एकदम मिल्ने साथीहरू हुन्छ र सबै एकै साथ भएकोले सबै खुसी हुँदै मस्ती गर्छन्। साँझमा उनीहरू सबै समुद्रको छेउमा बसेर गीत गाउँदै गर्दा सिलले सुलाई हेरिरहेको हुन्छ। त्यति बेलै प्रेजेन्टमा देखाइन्छ। प्रेजेन्टमा गिल, सान, गाई, सिलले सुनाइरहेको कहानी सुनिरहेको हुन्छ र सबै भावुक भइरहेको हुन्छ, किनभने उनीहरू एकदमै मिल्ने र सच्चा साथीहरू हुन्छ। फ्ल्यासब्याकमा पाँचजना सिपमा भइरहेको सिन हेर्दै बसिरहेको हुन्छ। त्यति बेलै सुले मलाई त्यो पर भएको आइल्यान्डमा जानु अति मन छ भन्दै साथीहरूलाई भन्छ। त्यो सुनेर साथीहरूले सुको लागि एउटा जुक्ति निकाल्छ र त्यो आइल्यान्डमा सुलाई लैजाने सोच्छ। र राति गाईको परिवारहरू मातेको मौकामा सिपको चाबी चोरेर समुद्र छेउ पुग्छन् र सु र सिललाई पर्खिन्छन्। यता सु भने आफ्नो बाबा सुतेको मौकामा बोट चढेर अर्को गाउँ जाँदै गरेको सिले देखिरहेको हुन्छ र कहाँ गएको होला भनेर सुलाई पछ्याउँदै जान्छ। सु गाउँ पुगेर एउटा केटा भएको घरमा जान्छ। त्यो केटा गाउँको डाक्टर हुन्छ। सु डाक्टरलाई भेटेर घर फर्किँदै गर्दा सुले सिललाई डाक्टरको घर अगाडि देख्छ। सिलले सुलाई राति घरबाट निस्केकोले गाली गर्छ र बुईमा बोकेर साथीहरू भएको ठाउँमा लान्छ। त्यहाँ तिनजनाले उनीहरूलाई पर्खिरहेको हुन्छ र सिल र सु आइपुगेको देखेर खुसी हुँदै छिटो छिटो सिप कुदाउन थाल्छ। गाई भने घरमा सिप लगेकोले कराउला कि भनेर एकदम डराएको हुन्छ, तर गाई साथीहरूको लागि जे पनि गर्न तयार भएकोले सिप आइल्यान्डतिर लान्छ। उनीहरू आइल्यान्ड पुग्दा बिहान भइसकेको हुन्छ। त्यो ठाउँ एकदम सुन्दर र शान्त हुन्छ र सबैजना आइल्यान्डमा पुगेर गफ गर्दै हामी पछि फेरि ठुलो भएपछि सबैजना यसरी नै भेट्नुपर्छ है भन्दै भन्छ। उता गाउँमा भने सिप छोरा हराएकोले गाईको आमा रुँदै गाईको दाईलाई मेरो छोरा गाईलाई कसले किडन्याप गर्यो होला, मेरो छोरालाई अब बेचिदिन्छ होला भन्दा गाईको दाईले तिम्रो छोरा गाईलाई कसले बेच्छ हौ, तिम्रो छोरालाई बेच्दा त एक छाक खाना खाने पैसा पनि आउँदैन भन्दै सिप र गाईलाई खोज्न जान्छ। उता पाँचजना साथीहरू भने मौज गरिरहेको हुन्छ। त्यति बेलै ठुलो भएर सबैजना के काम गर्ने भन्दा सुले मलाई पहिलेबाट रेडियो स्टेसनमा काम गर्ने सोच छ भनेर भन्दा सबैले उसलाई प्रेरणा दिन्छ, किनभने उसको राम्रो र मिठो स्वर हुन्छ।
उनीहरू सबै घर फर्किन्छ तर उनीहरूको त्यहाँ रामदुलाई हुन्छ। गाईको दाईले सुलाई छोडेर सबलाई रामदुलाई हान्छ तर सु साथीहरूले कुटे खाएको देख्न नसकेर सबै गल्ती मेरो छ मैले नै उनीहरूलाई त्यहाँ जाउँ भनेको थिएँ भन्ने बित्तिकै त्यही बेहोस हुन्छ। सु बेहोस भएकोले साथीहरू उसलाई हस्पिटल बोकेर लग्दै गर्दा सु मुसुक्क हाँस्छ र सबैले सुले नाटक गरेको हो भनेर थाहा पाउँछ। सुले भने बेहोस भएको नाटक सिर्फ साथीहरूले कुटे नखाओस् भनेर गरेको हुन्छ। राति सु घरमा खाना खाँदै गर्दा सुको बाबा आइपुग्छ र सुले बाबालाई भोलि आमाको मेमोरेबल डे हो भन्दा सुको बाबा रिसाएर तेरो आमालाई केही भएको छैन जिउँदै मान्छेलाई मरेको नभन भन्दै भित्र पस्छ। तर खासमा सुको आमा सुसानै हुँदा समुद्रमा डुबेर मरिसकेको हुन्छ। एकछिनमा सु बोट चढेर समुद्रको बिचमा गएर आफ्नो आमालाई सम्झिँदै रुइरहेको हुन्छ। परबाट सिलले सु रोको देखिरहेको हुन्छ। भरे सु घर फर्केर गीत सुन्दै गर्दा सिल पनि सुले सुनेको गीत घरमुनि उभिएर सुनिरहेको हुन्छ। अर्को दिन सु डक्टरलाई भेट्न जान्छ र डक्टरले सुलाई चक्लेट दिन्छ। उनीहरूलाई देख्दा उनीहरू प्रेममा छ जस्तो देखिन्छ। यता गाउँमा भने ठुलो प्रोग्राम हुन लागेको हुन्छ। सबै गाउँलेहरू प्रोग्राम हेर्न गएको हुन्छ। त्यो कुरा सुले सिललाई भन्दै गर्दा सुले मलाई पनि त्यो प्रोग्राममा भाग लिन मन थियो भनेर भन्छ। सिल त्यो सुन्ने बित्तिकै किन अहिले भनेको प्रोग्राम सक्न लाग्यो होला भन्दै सुलाई छिटो छिटो एउटा कन्टेनरमा हालेर स्पिड कुदाउँछ। जाँदा जाँदै बाटोमा साथीहरू पनि आइपुग्छन्। उनीहरू सबै सुलाई प्रोग्राममा लैजान छिटो कुद्छन्। प्रोग्राम सकिएला कि भनेर सान्जो म्याराथन रनर हुन्छ आफ्नो खुट्टाको बाल नदी त्यो प्रोग्राममा पहिला पुग्छ। सु सकिनै लागेको हुन्छ। सानले स्टेजबाटै माइक खोसेर टाप हान्छ र एकछिनमा सुहरू पनि आइपुग्छन्। सुले त्यहाँ गीत गाउँछ। उसको गीतमा सब साथीहरू र गाउँलेहरू झुमिन्छन् र सुले फर्स्ट पुरस्कार पनि जित्छ। तर बिहान सुले सिलको आमासँग फर्स्ट पुरस्कार सेकेन्ड पुरस्कारसँग साट्छ। सेकेन्ड पुरस्कारमा क्यामेरा हुन्छ र सुलाई सबैसँगको फोटो खिचाइएको हुन्छ। सुले सबैलाई फोटो खिच्न बोलाउँछ। सब टिप टप भएर आउँछ। उनीहरूले फोटो पनि खिच्छन्। सुले यो फोटो हाम्रो मित्रताको निशानी हुनेछ। तिमीहरू पछि छुट्टी सकेर कलेज गएपछि म तिमीहरूलाई यही फोटो हेर्दै मिस गर्नेछु भन्दै मुस्कुराउँछ। तर सुको त्यो मुस्कानमा उसको पीडा लुकेको हुन्छ। सुलाई पनि उसको साथीहरू जस्तै कलेज जान मन थियो र संसार घुम्न मन थियो। अर्को दिन सु डक्टरलाई भेट्न जाँदा डक्टरसँग पहिले सिलले भेट्छ र म बिमारी छु मलाई चेक गर भन्दा डक्टरले तँलाई केही भएको छैन भन्छ। सिल जबरजस्ती बिमारीको बहाना पार्छ किनभने सिलले सुलाई डक्टरसँग भेट्न दिन खोजिरहेको हुँदैन। तर जसो तसो डक्टरले सिललाई दबाई दिएर बाहिर पठाइदिन्छ। त्यसपछि सुले डक्टरसँग भेट्छ। डक्टरले सुको खुट्टाको सर्जरीको बारेमा भनिरहेको हुन्छ। डक्टरले सुलाई विश्वास दिलाउँछ कि सर्जरी पछि तिम्रो खुट्टा एकदम ठिक हुन्छ र अरू जस्तो हिँड्न सक्छौ भनेर भनिरहेको हुन्छ। सिलले त्यो कुरा बाहिरबाट सुनिरहेको हुन्छ। सुको खुट्टा ठिक हुन्छ भन्ने कुरा थाहा पाएर सिल एकदम खुसी हुन्छ। सु पनि खुट्टा ठिक हुने कुराले एकदम खुसी भएको हुन्छ। सु र सिल बोटमा जान लाग्दा सुले उसको प्लास्टर डक्टरकोमै बिर्सेकोले सिल त्यो लिन डक्टरकोमा जाँदा डक्टर कोहीसँग फोनमा मैले गाउँको मान्छेहरूलाई उल्लु बनाउन सफल भइरहेको छु। गाउँकै केटी छु भन्नेलाई पनि उल्लु बनाए। उसलाई के थाहा उसको खुट्टा कहिले ठिक हुँदैन, झन् उसको खुट्टा त बिग्रिँदै गइरहेको छ भनेर भन्छ। सिलले रिसले आँखा देख्दैन र डक्टरमाथि झम्टिन्छ र निराश हुँदै सु भएकोमा पुग्छ। सिलले सुलाई भन्न पनि सक्दैन किनभने सु एकदमै खुसी भएको हुन्छ। एक दिन हेल्थ सेन्टरमा सु डक्टरको मद्दत गर्न गएको हुन्छ र सिलले सु त्यहाँ गएको थाहा पाएर त्यहीँ पुग्छ। साथीहरू पनि सिललाई पछ्याउँदै त्यहीँ पुग्छ। त्यहाँ सबै गाउँलेहरूले त्यो डक्टरलाई तारिफ र सम्मान गरिरहेको हुन्छ। त्यो देखेर सिल रिसाउँदै डक्टरमाथि झम्टिँदै डक्टरलाई नाना थरी सुनाउँछ। सुले पनि रिसमा सिललाई झापड हान्छ। सिलको मन एकदमै टुट्छ र त्यहाँबाट जान्छ। साथीहरू पनि डक्टरको लागि सिलको चित्त दुखाएकोले त्यहाँबाट सिलसँगै जान्छ। बाटोमा सानले सिललाई किन डक्टरमाथि यत्रो रिसाएको कुरा के हो भन्दा सिलले हामी सबै पागल छौँ, हामी सबैलाई उल्लु बनाइरहेको छ भन्दै त्यहाँबाट जान्छ। त्यति बेलै गिल र गाईको पनि डिस्कस पर्न थाल्छ किनभने गिलले सु र त्यो डक्टरको चक्कर चल्दैछ। त्यही भएर त सुले सिललाई झापड हान्यो नि, सबैलाई थाहा छ उनीहरू दुईजना दिनदिनै भेट्छन् भन्दै गर्दा ठिक्क पछाडि सु आइपुग्छ र गिलले भनेको सबै सुन्छ। सुले मेरो र डक्टरको बिचमा केही छैन भन्दा गिलले त्यही भएर डक्टरको लागि सुको
चित्त दुखाइस सारा गाउँलाई थाहा छ र हल्ला पनि छ तेरो र डक्टरको बारेमा भन्छ सु गिलको कुरा सुनेर एकदम हट हुन्छ र त्यहाँबाट जान्छ त्यो दिनदेखि उनीहरू सब छुटिन्छन् धेरै दिन बित्छ उनीहरू कोही एक अर्कासँग भेट्दैनन् र एक दिन सु सिललाई झापडा हानेकोमा माफी माग्दै सिल भएकोमा पुग्छ सुले मेरो र डक्टरको बिचमा केही त्यस्तो छैन बस म डक्टरको मद्दत मात्र गर्दै थिएँ र उसले मेरो खुट्टाको सर्जरी गरेर ठिक बनाइदिन्छु भनेर प्रमिस गरेको छ भन्दा सिलले रिसाउँदै त्यो डक्टरले तिमीलाई ढाँटेको तिम्रो खुट्टा कहिले ठिक हुँदैन भनेर सब सुनेको कुरा भन्छ सिलको कुरा सुन्ने बित्तिकै सु आतिरै डक्टर भएको ठाउँमा पुग्छ र डक्टरलाई मेरो खुट्टा साँच्चीकैको ठिक हुन्छ नि भनेर सोध्छ डक्टरले सर्जरी त हुनसक्छ तर यसमा तिमी ठिक हुन्छौ भन्ने कुनै ग्यारेन्टी हुँदैन र सर्जरीको लागि तिम्रो बाबाको पनि पर्मिसन चाहिन्छ भन्छ यो सुनेर फेरि सु आतिदै घरमा बाबाको पर्मिसन माग्न हतार हतार समुद्रभित्र तैरिन्छ सिलले सुलाई तानेर बोटमा हालेर लान्छ सुले सिललाई बोटमा हुँदा सिल म पनि हिँड्न चाहन्छु भन्दा सिलले रिसाउँदै तिमीलाई कहाँ जानु मन छ तिमीलाई जिन्दगीभर तिमीलाई जहाँ जानु मन छ म तिमीलाई त्यहीँ लान्छु भनेर भन्छ सुले अहिले त हामी साथी छौँ र तिमीले मलाई हेरिरहेको छौ तर कलेज गएपछि म भन्दा राम्री राम्री केटीहरूलाई देख्छौ र मलाई बिर्सिन्छौ भन्छ अब सिललाई पनि थाहा हुन्छ सुले पनि उसलाई एकदम मन पराएको हुन्छ त्यही भएर सिल चुप भएर सुको छाता छेउमा ल्याउँछ र किस गर्छ दुईजनाकै आँखाभरि आँसु हुन्छ त्यसपछि सु घर पुगेर बाबालाई सर्जरीको पर्मिसन दिनु भन्दा बाबाले रिसाउँदै पर्दैन सर्जरी गर्नु यस्तै ठिक छ भन्छ सुको बाबाले थाहा पाइसकेको हुन्छ कि सर्जरीमा सुलाई जे पनि हुन सक्छ र उसले बुढी गुमाइसकेकोले फेरि छोरीलाई गुमाउन चाहँदैन थियो बाबाले सुलाई घरमै बस गाउँ डुल्नु पर्दैन गाउँभरि तेरो र डक्टरको चक्करको हल्ला छ भन्दै भित्र पस्छ सु बाबाले सर्जरीको पर्मिसन नदिएर र गाउँभरि भएको हल्ला र बेजतीबाट एकदमै टुट्छ र समुद्रको छेउमा गएर आमालाई सम्झिँदै आमा म पनि हिँड्न चाहन्छु भन्दै भक्कानिँदै रुन्छ र समुद्रमा डुबेर आत्महत्या गर्छ भोलि बिहान सिलले सुको लागि गिफ्ट बनाएर सुलाई दिन आउँदा सु घरमा हुँदैन सु हराएको थाहा पाएर सिल साथीहरू र बाबा सुलाई खोज्न थाल्छन् एकछिनमा सिलले सबै गाउँलेहरू र सुको बाबालाई समुद्रको छेउमा देख्छ अनि त्यहाँ गएर सुको बाबालाई किन सबैजना यहाँ भेला भएको भन्दा ठिक्क रेस्क्यु टिमहरूले सुको बडी भेटाउँछ र सुको बडी समुद्र मुनि छ भन्छ सिल त्यो सुनेर एकदम शान्त हुन्छ रेस्क्यु टिमहरूले भने सुको बडीलाई निकाल्न सकिरहेको हुँदैन र सिलले सुलाई मेरो जरुरत छ भन्दै समुद्रभित्र पसेर सुको बडीलाई अँगालो हाल्छ र बाहिर ल्याउँछ त्यति बेलै साथीहरू पनि आइपुग्छ र सु मरेको देखेर भक्कानिँदै रुन्छ त्यो दिनलाई सम्झेर प्रेजेन्टमा सिल गिल गाई र सानको आँखाभरि आँसु आउँछ फेरि फ्ल्यासब्याकमा साथीहरू सुको बडीलाई फुनेरलको लागि लगेर जानु लाग्दा गाउँको बडा मान्छे आएर उनीहरूलाई रीति अनुसार 20 वर्षभन्दा अगाडिको बिहे नभई मरेको मान्छेहरूलाई केही रीतिरिवाज नगरी डाइरेक्ट पहाडमा गाडिन्छ भन्छ सबै साथीहरूले सुको लागि झुकेर रुँदै हामीलाई रीतिरिवाज गर्न दिनु भन्दै गर्दा त्यहाँ डक्टर आइपुग्छ डक्टरलाई पनि गल्तीको महसुस भइसकेको हुन्छ र आएर उनीहरूले सँगै खिचेको फोटोहरू ल्याएर साथीहरूलाई दिन्छ गाई र सिल भने डक्टरमाथि झम्टिन्छ किनभने सु मर्नुमा गल्ती डक्टरको पनि हुन्छ साँझमा सुको बडीलाई रीतिरिवाज अनुसार ढोक्दै साथीहरूले सम्मान दिन्छन् र अर्को दिन सुको बडीलाई पुर्न लैजाँदै गर्दा सबै साथीहरू सुसँग बिताएको त्यो पलहरूलाई याद गर्दै रुन्छन् उनीहरूको मिल्ने साथी सु उनीहरूलाई छोडेर नफर्किने गरी गइसकेको हुन्छ अब प्रेजेन्ट सिनमा देखाइन्छ र सिलको कहानी पनि सकिन्छ त्यति बेलै सान रेडियो स्टेसनमा आइपुग्छ र सिललाई एउटा क्यासेटको टेप दिन्छ र सुले यो तिम्रो लागि बनाएको थियो भन्छ र अघिको लेटर पनि मैले नै तिमीलाई पठाएको थिएँ जुन सुको बाबाले मलाई तिमीलाई दिनु भनेर दिएको थियो भन्छ त्यो टेपमा टु लभ लेखेको हुन्छ र सिलले त्यो टेपलाई क्यासेटमा हालेर बचाउँछ सुले त्यही गीत गाएको हुन्छ जुन उनीहरू सबैसँगै भएको बेला गाएको थियो त्यो गीत सुन्दै गर्दा साथीहरूको आँखाभरि आँसु हुन्छ सुले गीत गाइसकेपछि केही भनेको हुन्छ सुले त्यो दिन जुन दिन एकदमै ठुलो पानी परेको थियो त्यो दिनलाई म कहिल्यै बिर्सन सक्दिनँ सायद तिमीहरूले पनि किनकि त्यो दिन हामी सबैको धेरै खास दिन थियो त्यो दिनले हामीलाई पहिलेको भन्दा मजबुत बनाइदिएको थियो र हामीले साहस पाएका थियौँ र यो महसुस मलाई जहिले याद रहनेछ महसुस जुन मलाई तिमीहरूबाट टाढा लगेको छ सान गिल गाई सिल बोली भेटौँ है सुको कुरा सुनेर सबैजना एकदम रुन्छन् किनकि यो सुको अन्तिम आवाज थियो र उनीहरू यस्तो मान्छेको आवाज सुन्दै थियो जुन यो दुनियाँलाई छाडेर गइसकेको थियो र सुले बोली भेट्ने कुरा कहिले पुरा हुँदैन थियो
अर्को दिन चारजना साथीहरू धेरै वर्षपछि भेट्छन् र उनीहरू सबै एउटा सिपमा बसेर त्यही आइल्यान्डमा जान्छ जहाँ सुको चिहान हुन्छ। उनीहरूले सुको चिहानमा गएर त्यहाँ एउटा एउटा चिनो राखिदिन्छ र चारजना साथीहरू सुको चिहानको छेउमा ढल्किन्छ अनि सुको नाम ठुलो ठुलो आवाजमा कराउँछ। अन्तिम सिनमा ठुलो सिल र सानो सुलाई देखाइन्छ। सिलले त्यो चट्टानमा बसेर सुलाई महसुस गर्दै गरेको हुन्छ। सु दुनियाँमा नभए पनि सिलको मन दिलमा भने जहिले सुनै हुन्छ। सायद यसलाई नै चुखो माया भनिन्छ।